ओके, हामी अहिले बीच बाटोमा आएको छौँ। चिया खाएर हामी यहाँ चाहिँ अब हामी जाँदैछौँ पाल्पा डुम्रे नासो कफी स्टेटमा। आज हामी फार्म जाने प्लस त्यहाँ गएर क्याम्पिङ गर्ने, फार्म भिजिट क्याम्पिङ। समटाइम अब यस्तो छ कहिले कहिले अब त्यसरी विकली मन्थली पनि एक्सपोज गर्नुपर्ने हुन्छ। हाम्रो त्यो कफीको बिरुवा कस्तो भयो, कफीको बिरुवामा के पुगेको छैन भनेर चाहिँ हामी विकली अथवा 15 डेजमा हामी चाहिँ यसरी चाहिँ फार्म चाहिँ भिजिट गर्छौँ। क्याम्पिङ डेस्टिनेसन चाहिँ यही छ। सर र भ्यू चाहिँ मजाको 360 देखिँदो रहेछ। सर र यता बादल आइरहेछ यता। अझ हामी कफी ब्रु गर्न जाँदैछौँ, कफी ब्रु गर्ने। सो हामी चाहिँ यो लमजुङको वास्ट कफी चाहिँ ब्रु गर्दैछौँ। त्यस ल ल ल यो चाहिँ हाम्रो ठ्याक्क उसदेखि झरिसकेपछि फर्स्ट यो फार्म। यसमा चाहिँ हामीले अलिकति रिजेनेरेटिभ टाइपको चाहिँ प्र्याक्टिसेसहरू गरेको छौँ। लाइक हामीले बायोचारको एकदम पर्याप्त मात्रामा युज गरेछौँ। कसरी भन्दाखेरि खाल्डो खन्नुभन्दा अगाडि चाहिँ हामीले बायोचार बनाउने, बायोचार बनाइसकेपछि खाल्डो मुनि चाहिँ हामीले चाहिँ सर्टेन एमाउन्ट अफ 1 किलो 1.5 किलो जस्तो बायोचारहरू हामीले चाहिँ मुनि खाल्डोमा राखेका छौँ। यो बायोचारको काम के हुनसक्छ भन्दाखेरि तपाईँको खाल्डोको मुनि हामीले बायोचार हालिसके पछाडि त्यहाँ कार्बन डाइअक्साइडले चाहिँ त्यो प्लान्ट्सको रुट सिस्टमलाई चाहिँ हेल्प गर्छ, रुट ग्रोथलाई चाहिँ हेल्प गर्छ। सो द्याट प्लान्ट चाहिँ हेल्दी हुन्छ कि भनेर चाहिँ हामीले एउटा रिजेनेरेटिभ ट्रेनिङ लिएको थियो। त्यो अनुसारको हामीले यहाँ चाहिँ इम्प्लिमेन्ट गरेको छौँ। सो द्याट आजको रिजल्टमा चाहिँ विदिन 4 मन्थ हामीले यो रिजल्ट पाएका छौँ। हामीले यो ठाउँमा चाहिँ नासो कफी स्टेटमा चाहिँ हामीले के गर्न खोजेको छौँ भन्दाखेरि सिङ्गल भेराइटलमा चाहिँ हामीले स्टडी पनि गर्ने हो र प्लस यो भेराइटल ओके सिङ्गल भेराइटल गर्नुको कारण भनेको अब विदिन अ पिरियड अफ टाइम हामीले यो भेराइटलले कस्तो ग्रोथ लिन्छ, यसले कस्तो क्लाइमेटहरू चाहिँ एडप्ट गर्न सक्छ र यसको ग्रोथको लागि हामीले कस्तो खालको प्र्याक्टिसेसहरू गर्छ। जस्तै झोलमलदेखि लिएर होइन, अनि यसमा माइक्रोबायोलोजिकल एक्टिभिटिजहरूलाई हामीले कसरी ग्रोथ गर्छौँ भन्ने कुराहरू चाहिँ हामीले यो भेराइटलमा चाहिँ हामी स्टडी गर्न खोजिरहेको छौँ। सो द्याट हाम्रो यो सबै नासो कफी स्टेट र यो 55 धुरीको यो हामी लोकल कम्युनिटिज भएर एउटा कम्युनिटी लेभलमा चाहिँ हामीले कफीलाई चाहिँ प्रमोट गर्ने हाम्रो उद्देश्य छ। यो ठाउँमा 55 धुरी घर छ। 55 धुरी घरमा हामीले केही नहुने हाम्रो अब विदिन 7 इयर्स चाहिँ हामीले लगभग हाम्रो टार्गेट 45,000 प्लान्ट्स चाहिँ रोप्ने एउटा हाम्रो टार्गेट चाहिँ छ। सो यसमा चाहिँ अब हो च्यालेन्जिङ चाहिँ छ। विविध कारणहरूले गर्दा हामीलाई चाहिँ अब फाइनेन्सियल कुराहरूदेखि लिएर सबै कुराहरू त छ, च्यालेन्जेस चाहिँ छ, तर हामी चाहिँ बिस्तारै चाहिँ गर्छौँ। हामी चाहिँ अहिले हिजो गएको थियौँ। सो साँझ क्याम्पिङ गऱ्यौँ अनि फार्महरू भिजिट हालेर अब चाहिँ हामी घर फर्किँदैछौँ। सो सुन फेरि नेक्स्ट स्लट पनि हामी जाँदैछौँ।